गरौँ। त्यसो भए पार्टिसिपेन्टहरू बिस्तारै जोडिँदै जानुहुन्छ। हस्, मेरो स्क्रिन सेयर भएको छ। हजुर सर, भएको छ सर। एकैछिन म टाइम लिन्छु यो लाइभमा, एकछिन म थोरै तयारी गर्दैछु लाइभ जानलाई। ए हस्, 1 मिनट जति लाग्ला सर, बढी मलाई। हस् हस्। हस् सर, हुन्छ, सुरु गर्दा हुन्छ सर। हामी त्यति धेरै फर्मल्ली केही गर्दैन सर, सुरु गरौँ अब। हस्, धन्यवाद राजेशजी। मैले तपाईहरुलाई मेरो आवाज कतिको तपाईहरुले सुनिरहनु भएको छ? सुनिएको छ सर। मैले तपाईहरुलाई रिभ्यू पेपरको बारेमा अलिकति 1-1.5 घण्टा डिस्कस गरेँ। आज म अलिकति फर्मेटको बारेमा हिजो हामी कुरा गरियो। रिभ्यू पेपर कस्ता कस्ता मान्छेहरू लेख्छन्, यसको चाहिँ लेख्ने नर्म्सहरू के छ, प्र्याक्टिसको बारेमा मैले हिजो केही कुरा गरेँ। आज म लेख्ने तरिकाको बारेमा केही डिस्कस गर्न म कोसिस गर्छु। जस्तै एउटा जहिले पनि केही कुरा रिभ्यू पेपर लेख्दाखेरि विद्यार्थीलाई म के सल्लाह दिन चाहन्छु भने त्यो रिसर्च क्वेशन मैले हिजोदेखि रिसर्च क्वेशनको बारेमा कुरा गरिरहेको छु। हामीले रिसर्च गर्ने भनेको त कुनै पनि रिसर्च क्वेशनको आन्सर दिने हो। त्यसैले जहिले पनि आफ्नो मेरो इको आछ, मेरो यहाँ हैन सर, सुरु गर्दा हुन्छ। केही पार्टिसिपेन्टहरुको अलिकति माइक अनम्युट भएर सर, म उहाँहरुलाई म्युट गरिदिन्छु। त्यसैले तपाईको जहिले पनि लेख्दाखेरि चाहिँ विचार गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने तपाईको टाइटल अथवा तपाईको रिसर्च क्वेशनहरु हुन्छ टाइटल भित्र चाहिँ तपाईले चाहिँ तपाईको रिभ्यू पेपरमा अथवा तपाईको रिसर्च पेपरमा कुन कुन पोजिसनको आन्सर दिन खोज्नु भएको हो त्यसलाई तपाईले चाहिँ टपमा पेपरको टपमा लेखिदिनु भयो भने तपाईले चाहिँ तपाई जहिले पनि ट्र्याकमा गएर लेखिरहनुहुन्छ। तपाई ट्र्याकबाट डिरेल हुनुहुन्छ कि भन्ने हिसाबले त्यो टपमा तपाईको चाहिँ रिसर्च क्वेशन लेख्न जरुरी छ। तर अब तपाईले आफ्नो त्यो लेखिसकेपछि फेरि त्यसलाई हटाउन जरुरी छ। जहाँ लेख्ने हो त्यही लेख्नु पर्यो। अब एकाडेमिक राइटिङमा जहिले पनि हामी चाहिँ भर्बको युज गर्ने कुरा, राइटिङमा एउटा आफ्नो सुधार्नको लागि भर्बको युज गर्ने कुरा, अननेसेसरी वर्डहरु जस्तै तपाईको हामी चाहिँ अनावश्यक वर्डहरु राख्छौं, हामी जार्गन भन्छौं हैन। त्यस्तो खाले वर्डहरु चाहिँ कतिको आवश्यक छ। सेन्टेन्स तपाईको एकचोटी पढिसकेपछि यो वर्ड चाहिँ अननेसेसरी छ, यो अहिले म तपाईको जार्गन वर्डको बारेमा कुरा गर्छु पछि त्यो अननेसेसरी वर्ड हटाउन जरुरी छ। त्यसपछि सामान्यतया कुनै पनि वर्डहरु लेख्दाखेरि चाहिँ सेन्टेन्स बनाउँदाखेरि चाहिँ लामो लामो वर्डहरुको चाहिँ 25 30 45 सम्म चाहिँ 30 45 सम्म वर्डहरु लामो वर्डहरु वर्डहरु राखेर सेन्टेन्स बनाएको छ। त्यसैले सेन्टेन्सलाई सकेसम्म स्प्लिट गर्न ट्राई गर्नुस्, जसले गर्दा रिडर्स चाहिँ तपाईको चाहिँ अलमलिनु भएन। त्यसपछि यो कुनै पनि कुरा चाहिँ रिडर चाहिँ हेरमा चाहिँ क्लियरिटी आउनु पर्यो, एम्बिग्युटी हुन भएन। त्यसले जबको चाहिँ यो कहिलेकाहीँ त्यो एम्बिग्युटीलाई चाहिँ हटाउनको लागि कमाहरुले पनि राम्रो काम गरिरहेको हुन्छ। त्यसपछि तपाईको चाहिँ अनावश्यक रूपमा प्रिपोजिसन चाहिँ प्रयोग गरिरहने, अगाडिपट्टिको कहाँ चाहिँ प्रयोग गरिरहेको छ त्यसको नाउनको ठाउँमा प्रिपोजिसन चाहिँ प्रिपोजिसन प्रयोग गर्ने त्यो पनि एकदम विचार गरेर गर्नुपर्ने हुन्छ।
र मैले यो पनि भनेको थिएँ सेन्टेन्सहरुको एक र अर्काको तपाईको लिंकेज र एक र अर्काको प्याराग्राफको बीचमा कोहेरेन्स भएन भने तपाईको राइटिङ राम्रो हुँदैन। त्यही भएर तपाईको चाहिँ मैले हिजो तपाईलाई भनेको थिएँ एउटा सेन्टेन्स र अर्को सेन्टेन्सको बीचको तपाईको लिंकेज कुनै पनि प्याराग्राफ एउटा थीमको हुन्छ। सामान्यतया कुनै पनि प्याराग्राफ 7, 8, 9, 10 सेन्टेन्स यो थम्ब रुल भनेको मैले कुनै पनि वर्ड कुनै पनि सेन्टेन्स 25 वटा वर्डको भन्दा बढी सेन्टेन्स हुने बित्तिकै तपाईले विचार गरिहाल्न पर्छ। कुनै पनि प्याराग्राफ 6, 7, 8, 9, 10 सम्म चाहिँ भयो भने त हुनु भन्दा बढी हुने बित्तिकै तपाईले विचार गर्नुपर्ने हुन्छ। मैले के थीममा लेखिरहेको छु, म अल्मलिएको छु कि यो प्याराग्राफले मेसेज चाहिँ राम्रोसँग दिन सकेको छैन कि अथवा दुई तीनटा थीममा तपाईको यो प्याराग्राफ चाहिँ अल्दिन थाल्यो कि भन्ने विचार गर्नुपर्ने हुन्छ। त्यसैले लेख्दाखेरि नम्बर अफ सेन्टेन्स विदिन अ प्याराग्राफ र नम्बर अफ वर्ड्स विदिन अ सेन्टेन्स विचार गर्नुपर्ने कुरा हो। तपाईले याद गर्नुहोस् जहिले पनि टेक्स्ट चाहिँ इफेक्टिभ हुनको लागि रिडर्स फ्रेन्डली भन्छ। तपाईले आफूले बुझेर भन्दा पनि मैले अलि एम्बिग्युइटीको कुरा गरे। हामी के गर्छ भन्दा कति कट्ठामा काम गरियो, कति कट्ठा छ भन्छौं, तर जहिले पनि सोच्दाखेरि काम लेख्दाखेरि के गर्नुपर्छ भने इन्टरनेसनल रिडरलाई सम्झेर लेख्न पर्छ चाहिँ कुरा। कट्ठा भने त हामीले बुझ्छौं, त्यसलाई किन हामी हेक्टरमा चेन्ज गर्न जरुरी छ, किन हामी एकरमा चेन्ज गर्न जरुरी छ, त्यस्तो कुरालाई एकदम बुझ्न जरुरी छ। कहिलेकाहीँ हामी यदि धेरै चाहिँ कुनै शब्द प्रयोग गरिरहेका हुन्छौं। तपाईलाई म एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। एक्सटेन्सन भन्ने शब्द हामी जति प्रयोग गर्छौं, मलाई एकजना प्रोफेसरले एक्सटेन्सन भने के हो भनेर सोध्नु भएको थियो। हामीले सोध्यौं, त्यो कोरियाको प्रोफेसरले रामपुरमै आएर सोध्नु भएको थियो, तिम्रो त एक्सटेन्सन डिपार्टमेन्टमा काम गर्दा रहेछौ, के हो त एक्सटेन्सन भनेर सोध्नुभयो। भनेको अनि मैले एक्सटेन्सन भने यस्तो यस्तो हो भने पछि एउटा युनिभर्सिटीको प्रोफेसरलाई त एक्सटेन्सन भन्ने विषय थाहा रहन्छ भने तपाईको हामीले त आइबीएम भन्छौं, आइएस भन्छौं, एएफई भन्छौं। अनि हामी यस्तो भइसकेका हुन्छौं कि एएफई संसारलाई थाहा छ, आइएस संसारलाई थाहा छ, आइपीएम संसारलाई थाहा छ भन्छौं। तर त्यो बीचमा रिडर्सले तब जब त्यहाँ त्यो के हो भन्ने कुरा तपाईको बुझ्दै नबुझ्ने रिडर पनि हुन्छ नि त। त्यसैले चाहिँ त्यो रिडरलाई बुझाउने तरिकाले चाहिँ रिडर्सलाई बुझाउने तरिकाले तपाईले चाहिँ लेख्न पर्ने हुन्छ। त्यसैले अर्को कुरा पछाडी डिस्टर्ब आयो है। तपाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ। मैले सबैजनालाई म्युट गरिदिएको छु अलिकति डिस्टर्बेन्स भएर। म तपाईलाई पक्नुस् है, म यहाँ मेरो पावर पोइन्टबाट फेरि तपाईले मलाई अनम्युट गर्न मिल्छ? हजुर सर, अनम्युट भइसक्नु भएको छ सर। ए हस् ल। त्यसपछि याद गर्ने पर्ने कुरा सिम्पल कुराहरु छन् तपाईलाई म, तर चाहिँ क्लियर हुन पर्यो तपाईको चाहिँ मेसेज, ग्रामेटिकली करेक्ट sentence short, or that he avoid all detail and treat his subject only in outline, but that never word tale. यो तपाईको एकदम मलाई मन पर्यो, तपाईलाई मैले यो कोटेसन राखेको छु। यो हेर्नुस् त, मैले अघि नै भनिहाले जार्गन वर्डको कुरा गरेर अननेसेसरी सेन्टेन्सको कुरा गरे। अब क्वालिटी टेक्स्ट सेन्टेन्सको स्ट्रक्चर तपाईको सिम्पल स्ट्रक्चर सकेसम्म एकाडेमिक राइटिङ जहिले पनि सिम्पल राइटिङ हो।
हामी अब नन नेटिभ स्पिकर भयौँ, हामी इङ्ग्लिसमा तपाईँको राम्रो चाहिँ उहाँ के अरे अमेरिकनहरू जस्तो ब्रिटिसहरू जस्तो हाम्रो राम्रो छैन, त्यसैले हामीले यो राइट अप लेखिसकेपछि फेरि तपाईँको राम्रो चाहिँ जर्नलहरूले त ग्रामर चेक गर्नदेखि लिएर एकाडेमिक राइटिङमा तपाईँको चाहिँ रिभ्यूहरू तपाईँको धेरै तपाईँको फाइन ट्युनिङ गर्नुपर्छ। तर पनि हामीले चाहिँ सेन्टेन्स लेख्दाखेरि स्ट्रक्चरको याद गर्ने, वर्डको अर्डर याद गर्ने, सेन्टेन्सको लेन्थ याद गर्ने, क्लजहरू राख्ने कुरा, सेमिकोलन राखेर के अरे क्लजहरू राख्ने कुरा, रिडेबिलिटीको कुरा र पङ्क्चुएसन र टर्मिनोलोजी जार्गन प्रयोग गर्ने कुरा एकदम याद गर्नुपर्ने कुराहरू नि। र दिदिनका कुरा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा के हो भन्नुहुन्छ भने हामीले बेसिकल्ली फर्मल राइटिङ र इन्फर्मल राइटिङ चाहिँ दुईटा राइटिङमा छुट्याउँछौँ। एउटा फर्मल राइटिङ भनेको तपाईँ के हो भन्नुहुन्छ भने साइन्टिफिक राइटिङ, ब्युरोक्रेटिक प्रशासनमा कानुनी रूपमा लेख्ने कुराहरू एकदम फर्मल तरिकाले लेख्न पर्ने हुन्छ। हामीले स्ल्याङहरू प्रयोग गर्ने इन्फर्मल ल्याङ्ग्वेजमा जस्तै पत्र पत्रिकामा तपाईँको धेरै अनावश्यक तपाईँको चाहिँ त्यो बढाइ चढाइ गरेर लेख्ने चलन हुन्छ। जर्नलिजममा, कमर्सियल पर्पसमा, पर्सनलमा केही कुरा पनि तपाईँको अलिकति इमोसनल भएर लेख्ने चलन हुन्छ। तपाईँको चाहिँ त्यो टाइटललाई पनि तपाईँको अलिकति तपाईँको चाहिँ एट्र्याक्टिभ कसरी बनाउँछ भनेर लेखिया हुन्छ। र वर्डहरू प्रयोग गर्दा पनि तपाईँको इन्फर्मल वर्डहरू प्रयोग गर्ने गरिया हुन्छ। एकाडेमिक राइटिङमा त्यो गर्न हुँदैन, साइन्टिफिक राइटिङमा त्यो गर्न हुँदैन। हामीले हेर्छौँ पत्रिकाको चाहिँ हेर्छौँ, तपाईँको कुनै पपुलर आर्टिकलको हेर्छौँ, पपुलर आर्टिकलको पत्र पत्रिकाको र पर्सनलको फिलिङ्सहरू तपाईँको चाहिँ त्यहाँ आउनु हुँदैन। कसैले तपाईँको चाहिँ अनावश्यक एड्जेक्टिभ तपाईँको चाहिँ लगाइदिने कुरा चाहिँ के अरे अब अलिकति चाहिँ भावनामा आएर अनावश्यक एड्जेक्टिभ लगाउने कुरा हुन्छ। त्यो पनि एकदम विचार गरेर चाहिँ के अरे ध्यान दिएर मात्र लेख्नुपर्ने हुन्छ। मैले 5वटा टिप्स भनेर मैले भनेको थिएँ। एज अ रुल पुट द मोस्ट इम्पोर्टेन्ट थिङ फर्स्ट। तपाईँको जहिले पनि सेन्टेन्सका प्याराग्राफ लेख्दाखेरि जे कुरा इम्पोर्टेन्ट कुरा हो त्यो कुरा चाहिँ पहिला लेख्नुपर्छ। र लामो वर्डहरू कहिले पनि लामो तपाईँको चाहिँ वर्डहरू पनि लेख्नु हुँदैन। लामो वर्ड कुन कुन हुन् भन्ने कुरामा पछि एक्जाम्पलमा मैले राखेको छु। Keep sentence and paragraph short, less than 25 word in a sentence, less than 8 line in the paragraph. मैले 25 शब्द र 8 लाइनको कुरा गरेको छु। यो थम्ब रुल हो, कुनै साइन्टिफिक लजिक छैन। तर जब 25-26 भन्दा माथि चाहिँ वर्ड जाने बित्तिकै तपाईहरु विचार गर्नुहोस्। तपाईको 8-10 लाइन भन्दा बढी माथि जाने बित्तिकै तपाईले विचार गर्नुहोस्। त्यसपछि प्यासिभ भर्ब तपाईको चाहिँ प्रयोग गर्न हुँदैन, एक्टिभ भर्ब प्रयोग गर्न पर्छ र सकेसम्म वर्डहरु कट गर्नुहोस् मैले भने। पावर अफ भर्बको कुरा मैले एक्जाम्पल राम्रोसँग हेर्नु भयो भने मैले पहिलो लेखेको रातोमा त्यो रातो र चाहिँ यो हरि नीलो यो दुईसँग कम्पेयर गरेर लेखेको छु। हेर्नुस् त, दिस वर्क इज द जनरलाइजेसन अफ द जोन्सन अर्लियर फर्मुला। दिस यो तपाईको यसमा तपाईको चाहिँ यो इज अ भन्ने तपाईको चाहिँ अननेसेसरी वर्ड आएको छ। दिस वर्क जनरलाइज जोन्सन अर्लियर फर्मुला भने यो बेटर सेन्टेन्स भयो। यहाँ तपाईको दुईटा वर्ड तपाईको चाहिँ यहाँ तपाईले अनावश्यक रूपमा लेखिरहनु भएको छ अगाडि। त्यसै गरी दिस अप्रोच इज एन इम्प्रुभमेन्ट अफ होगवर्ड्स सेटअप्स। दिस अप्रोच इम्प्रुभ्स द होगवर्ड्स सेटअप्स। हेर्नुस् त, माथि पनि तपाईको दुईटा वर्डहरु अननेसेसरी आइरहेको रहेछ। यसरी तपाईको सेन्टेन्सलाई अनावश्यक रहेछ नि त। त्यो इज एन इम्प्रुभमेन्ट किन चाहियो र इम्प्रुभ भन्ने हुँदो रहेछ। इज जनरलाइजेसन किन चाहियो र जनरलाइज भन्ने हुँदो रहेछ। त्यस्तै गरी anti-inflammatory agent may be protective for the occurrence of Alzheimer disease and may reduce the progression of the disease. है भनेपछि यसमा तपाईको फेरि तल पनि तल हेर्नुस् त, may reduce भनेको छ, slow भनेको छ हैन। anti-inflammatory agent may protect against Alzheimer disease and slow disease progression. माथि र तलमा तपाईको चाहिँ दुई तीनटा वर्डहरु तपाईको कम्प्रोमाइज घटाउन सकिसकेको छ। यसले तपाई क्लियर पनि छ, स्ट्रेट फरवर्ड पनि छ, सिम्पल पनि छ। एकाडेमिक राइटिङ जहिले पनि तपाईको सिम्पल तपाईको चाहिँ वर्डहरुको प्रयोग जसले मिनिङ तपाईको एम्बिगुअस नदियोस्, त्यो तपाईको सकेसम्म सर्ट गर्न पर्छ। अब एउटा एक्सप्रेसनको आइडिया पनि एकाडेमिक राइटिङमा एकदम ध्यान दिएर सुन्नुस्। तपाईलाई यहाँ हेर्नु भयो तपाईले थाहा पाउनुहुन्छ। कन्सिडर दिस फर एक्जाम्पल। हेर्नुस् है, पहिला पढौं ल। द पेपर कन्क्लुड दैट दिस इज एन इफेक्टिभ सल्युसन।
सेकेन्डमा द पेपर कन्क्लुड द्याट दिस मे बी एन इफेक्टिभ सल्युसन. थर्डमा द पेपर कन्क्लुड्स द्याट दिस माइट बी एन इफेक्टिभ सल्युसन. फोर्थमा द पेपर कन्क्लुड द्याट दिस विल बी एन इफेक्टिभ सल्युसन. यसको तपाईको डिग्रीमा हेरौँ त एउटाले ठोकेरै भन्यो इज इफेक्टिभ सल्युसन भन्यो, यसले पनि विल बी इफेक्टिभ सल्युसन भनेको छ. तर बिचको तपाईको मेबी माइट बी तपाईको डिग्रीको सर्टेनिटीमा तपाईको चाहिँ यो दुईटा बीचमा कन्फ्युजन छ. माथि तपाईको सर्टेन कुरा गरेको छ, यो फ्युचरमा सर्टेन छ भन्ने कुरा गरेको छ. त्यसैले हामीले रिभ्यू गर्दाखेरि चाहिँ कमसेकम एउटा स्ट्रङ सेन्टेन्स लेख्न सक्ने हुनु पर्यो. हामीले दुःख गरेर रिभ्यू गर्यो, दुःख गरेर रिसर्च गर्यो र फेरि मेबी र माइट बी भनेर भन्यो भने त हाम्रो रिभ्यूको तपाईको चाहिँ हाम्रो रिसर्चको तपाईको चाहिँ अझै बढी तपाईँ रिसर्चको बारेमा हामीले स्ट्रङली बोल्न त सकेनौँ. तर स्ट्रङली बोल्ने भन्दामा पर्याप्त आधार नभइकन हामीले बोल्न पनि भएन. त्यसैले हामीले सकेसम्म स्ट्रङ कुरा, स्ट्रेट फरवर्ड कुरा, तपाईको चाहिँ एउटा त्यो बिचको न्युट्रल कुरा गर्ने होइन. जस्तै दिस मे बी अर मे नट बी भन्दा पनि दिस पेपर कन्क्लुड्स द्याट दिस इज एन इफेक्टिभ सल्युसन. यसरी तपाईको रिसर्च चाहिँ यसरी स्ट्रेटको कुरा र न्युट्रल कुरा नगरिकन एउटा तपाईको चाहिँ धारमा जानुपर्छ. त्यो तपाईको चाहिँ तपाईले जति बढी रिभ्यू गर्दै जानुहुन्छ, जति बढी तपाईको चाहिँ पढ्दै जानुहुन्छ, जति बढी तपाईको चाहिँ क्रस तपाईको चाहिँ एक अर्काको चेक गर्दै जानुहुन्छ. हामी ट्रायङ्गुलेसन पनि भन्छौँ कहिलेकाहीँ. तपाईँलाई रिसर्चको बारेमा चाहिँ मैले चाहिँ कतिपय क्लासमा हुने विद्यार्थी पनि हुनुहुन्छ. जस्तै हामीले लिटरेचर रिभ्यू गरे, फिल्डबाट लिएर आएको डेटा हुन्छ, फिल्डबाट ल्याएको डेटा हुन्छ, सर्वे गरेर आएको डेटा, त्यसपछि फोकस ग्रुप डिस्कसन गर्दै आएको डेटा अथवा के इन्फर्मेसन सर्वेबाट आएको डेटा र पहिल्यै अलरेडी एभाइलेबल भएको लिटरेचरको डेटाको बिचमा क्रस तपाईँको चेकिङ गर्ने, ट्रायङ्गुलेसन गर्ने गरे भने तपाईँको डेटालाई भ्यालिडेट गर्नलाई सजिलो हुन्छ. त्यसैले हामीले आफूले रिभ्यू गर्दा होस् या तपाईँको चाहिँ रिसर्च गर्दा होस्, सबै कुरामा तपाईँको न्युट्रालिटी होस्, स्ट्रेट कुरा दिनुपर्छ. न्युट्रल कुरा मेबी मे नट बी भन्ने कुरा चाहिँ सकेसम्म अभोइड गर्नुपर्छ. र कहिलेकाहीँ नेसेसिटी प्रोबेबिलिटीको कुरा पनि मैले तपाईँलाई यहाँ यसो एउटा चार्टमा देखाएँ मैले लेखिने तरिकामा. कहिलेकाहीँ सुड बी, आउट, मस्ट भन्छौँ, ह्याभ टु भन्छ. यो तपाईँको सफ्ट र हार्डको तपाईँको एउटा कन्टिन्युम हेर्नुहोस् त. प्रोबेबिलिटीमा नि तपाईँको चाहिँ लो, माइट, कुड, त्यसपछि मे, क्यान, विल तपाईँको यो प्रोबेबिलिटी हो नि त. यो यसमा पनि तपाईँको अलिकति हामीले जति बढी तपाईँको चाहिँ के अरे कन्टिन्युममा माथि भन्न हामी चाहिँ गरेको रिभ्यू र चाहिँ के अरे रिसर्च चाहिँ स्ट्रङ छ भन्ने बुझिन्छ. अब मैले तपाईँलाई टपिक सेन्टेन्स कसरी लेख्ने भन्ने कुरा चाहिँ रिभ्यूमा यो पनि इम्पोर्टेन्ट कुरा हो. यो कुरामा थोरै डिस्कस गर्न चाहे. यो टपिक सेन्टेन्सले तपाईँको चाहिँ त्यो प्याराग्राफको थीमको बारेमा तपाईँको चाहिँ सबभन्दा पहिला प्याराग्राफको थीमको बारेमा तपाईँको टपिक सेन्टेन्स लेखिन्छ. द टपिक सेन्टेन्स सिग्नल्स विच टपिक अ प्याराग्राफ विल एड्रेस. तपाईँको कहिलेकाहीँ टपिक सेन्टेन्स चाहिँ अघिल्लो प्याराग्राफ र पछिल्लो प्याराग्राफ बीचको कन्जक्सन तपाईँको चाहिँ एउटा लिङ्केजको लागि पनि तपाईँको चाहिँ कनेक्सन गर्नको लागि पनि टपिक सेन्टेन्स लेखिएको हुन्छ. त्यसपछि most paragraphs, not less in technical field, rely on the solid topic sentence to convey their meaning. सबै तपाईको चाहिँ त्यो के अरे मैले भने त्यो टपिक सेन्टेन्सको प्याराग्राफको थीमलाई बोकेको हुन्छ र टपिक सेन्टेन्स विभिन्न फर्ममा आइरहेको हुन्छ. यो तपाईको चाहिँ फाइन ट्युन गर्दाखेरि चाहिँ के अरे सकेसम्म टपिक सेन्टेन्सलाई चाहिँ प्याराग्राफको मेन थीममा अगाडि लिएर राख्यो भने मान्छेले तपाईँको चाहिँ मेसेज बुझिहाल्छ र त्यसपछि तपाईँको त्यसलाई चाहिँ ब्याकअप दिँदै अगाडि लिटरेचर रिभ्यूको ब्याकअपले अगाडि लेख्ने चलन छ. त्यसपछि कहिलेकाहीँ टपिक सेन्टेन्सहरू सिम्पल कुनै पनि नयाँ इस्युमा त्यो स्क्रैचबाट सुरु गरेको छ भने स्क्रैचबाट सुरु गर्छ एउटा किक अफ सेन्टेन्सको रूपमा चाहिँ पनि लिने गरिन्छ. देयर आर ओभियस एडभान्टेज एसोसिएटेड विथ द रियल टाइम इन्फर्मेसन द्याट अ मेजरमेन्ट वाइल ड्रिलिङ सिस्टम सप्लाइज. द फर्स्ट एडभान्टेज भने तपाईँ चाहिँ अगाडि तपाईँ उसले एउटा ब्याकग्राउन्ड दियो र तपाईँको चाहिँ फर्स्ट एडभान्टेज भन्यो. मैले विभिन्न इक्जाम्पलहरू तपाईँको यहाँ राखेको छु. जोस् टपिक सेन्टेन्सले त्यो प्याराग्राफको थीम लोड गरेर जानुपर्छ भन्ने कुरा चाहिँ मैले थीम चाहिँ सुरु गर्छ भन्ने कुरा गरेँ.
अब टपिक सेन्टेन्स सँगै के अरे एउटा सिम्पल हुनुपर्छ, स्ट्रेट फरवर्ड। त्यसपछि यो टपिक सेन्टेन्सले कहिलेकाहीँ प्याराग्राफहरूलाई युनिफाई गर्ने हुनुपर्छ। त्यसले तपाईँको चाहिँ टपिक सेन्टेन्सले तपाईँको चाहिँ तपाईँको एउटा थाउट्सहरू तपाईँको अर्गनाइज गर्ने हो। त्यसपछि अब मैले इम्पोर्टेन्ट तपाईँको त रिडरलाई रिडर फ्रेन्डली इन्फर्मेसनलाई तपाईँको चाहिँ अगाडि लिएर जान्छ भन्ने कुरा गरेँ। सबभन्दा पहिला कुरा के हो भने यो कम्युनिकेसनमा तपाईँले चाहिँ सबभन्दा पहिला चाहिँ एउटा इम्पोर्टेन्ट इन्फर्मेसन राख्ने, टपिक सेन्टेन्स लेखिसकेपछि इम्पोर्टेन्ट इन्फर्मेसन राख्नेलाई तपाईँको चाहिँ फ्रन्ट लोडिङ भनिन्छ। त्यो फ्रन्ट लोडिङ लेखिसकेपछि तपाईँको मैले हिजो पनि कुरा गरेको थिएँ, एउटा कुरा तपाईँको चाहिँ रिफरेन्समा लेख्नुहुन्छ, अर्को कुरा तपाईँको चाहिँ त्यो रिफरेन्ससँग चाहिँ त्यही थिमसँग मिल्ने अर्को पनि चाहिँ सपोर्टिङ लिटरेचर भेटिन्छ, त्यही थिमसँग मिल्ने अर्को पनि सपोर्टिङ लिटरेचर भेटिन्छ। त्यसपछि तपाईँले 2-3टा चाहिँ रिभ्युअरले गरेको, 2-3टा रिसर्चले गरेको अथवा 3-4-5वटा पनि हुनसक्छ। त्यसरी गरिसके इम्पोर्टेन्ट चाहिँ तपाईँको चाहिँ लेखिसकेपछि तपाईँको एउटा थट्स आउन सक्छ, ओहो यस्तो यस्तो कुरा भयो, अब मेरो चाहिँ कुरा त के हो त भने आउन सक्छ। हो त्यसरी तपाईँको चाहिँ तपाईँको टपिक सेन्टेन्स लेख्यो, त्यसपछि तपाईँको रिफरेन्सहरू लेख्यो, फ्रन्ट लोडिङ तपाईँको चाहिँ लेख्यो, त्यसपछि त्यही एउटा प्याराग्राफमा पनि तपाईँको चाहिँ सुरुको टपिक सेन्टेन्स, फ्रन्ट लोडिङ डिस्कसन र कन्क्लुजन र अर्को प्याराग्राफसँग लिङ्क थियो। त्यसरी तपाईँको चाहिँ एउटै प्याराग्राफमा पनि तपाईँको थिममा एउटा मात्रै थिममा समाउने भएको हुनाले एउटा प्याराग्राफ पनि तपाईँको 3-4वटा क्याटेगोरीमा तपाईँले बाँड्न पर्छ। जस्तै मैले 8-10वटा तपाईँको सेन्टेन्स भने, सुरुको एउटा टपिक सेन्टेन्स सुरु गरियो, त्यसपछि त्यहाँ फ्रन्ट लोडिङ सुरु गरियो, त्यसमा चाहिँ थोरै डिस्कसन तपाईँको चाहिँ सुरु गरिन्छ, डिस्कसन सुरु गरेपछि तपाईँको फेरि तपाईँको त्यो प्याराग्राफबाट कन्क्लुजन तपाईँको चाहिँ त्यहाँ के अरे ग्यापहरू राख्दै तपाईँको आफ्नो थट्सहरू राख्दै कन्क्लुड गर्नुहुन्छ र अर्को तपाईँको चाहिँ प्याराग्राफमा जम्प गर्नको लागि तपाईँले चाहिँ एउटा के अरे आधार छोड्नुहुन्छ र फेरि तपाईँको चाहिँ त्यो प्याराग्राफको अन्तिमसँग भएको चाहिँ लिङ्कले अर्को प्याराग्राफको थिमलाई तपाईँ समान जानुहुन्छ। त्यसरी एउटा प्याराग्राफ टु प्याराग्राफ तपाईँको चाहिँ बग्ने चलन हुन्छ। तर यसरी चाहिँ लेख्दाखेरि तपाईँको माथिपट्टिको टपिक सेन्टेन्स, माथिपट्टिको त रिसर्चको क्वेसनलाई तपाईँको चाहिँ सम्झिरहनु पर्यो। तपाईँ त्यो रिसर्चको क्वेसन र तपाईँको रिसर्चको अब्जेक्टिभबाट तपाईँको बगेर जानुहुन्छ कि त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। त्यसैले मलाई यो मैले भन्न खोजेको के हुनुहुन्छ भने के कुरा हो, सुरुमा तपाईँको टपिक सेन्टेन्स लेख्नुभयो, त्यसपछि तपाईँको फ्रन्ट लोडिङ गर्नुहुन्छ, त्यसमा तपाईँको विभिन्न रिभ्यूहरू तपाईँको चाहिँ के अरे आइडियाहरू तपाईँ सेयर गर्नुहुन्छ, आर्गुमेन्ट तपाईँको चाहिँ आर्गु गर्ने, डिसएग्री गर्ने, एग्री गर्ने कुराहरू लेख्नुहुन्छ, अनि त्यहाँबाट डिसएग्री एग्री गर्ने आएको कुरा लेखेपछि तपाईँले आफ्नो एउटा थट्स पस्किनुहुन्छ, त्यसपछि एउटा कन्क्लुजनमा राख्नुहुन्छ र नयाँ तपाईँको चाहिँ के अरे एउटा प्याराग्राफसँग लिङ्केज गर्ने कुरामा तपाईँको चाहिँ अगाडि बढ्नु। त्यसरी तपाईँको चाहिँ प्याराग्राफ लेख्न चलाउँछ। अब विद्यार्थीलाई कहिलेकाहीँ के कन्फ्युजन हुन्छ भन्नुहुन्छ भने कस्ता कुरालाई चाहिँ साइड गर्ने होला, कस्तो कुरालाई साइड नगर्ने होला भन्ने कुरा पनि स्टुडेन्टलाई कन्फ्युजन भइरहेको हुन्छ। साइड गर्ने नगर्ने कुरामा चाहिँ मेरो यो स्पिड डेलिभरीको पोल आयो होइन, मैले त के अरे मैले चाहिँ हजुरलाई डिस्टर्ब नगरौँ र कि पार्टिसिपेन्टहरूको त्यस्तो केही स्पिडमा चाहिँ केही कमेन्ट्स छ भने त्यसरी चाहिँ पार्टिसिपेन्टहरूले चाहिँ त्यो पोलमा चाहिँ गएर आफ्नो भोट चाहिँ दिन सक्नुहुन्छ है। हस्, अब मेरो चाँडै बोल्ने बानी पनि छ तर म मिलाउँछु। अब साइड गर्ने कुरामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने कतिपय कुरा युनिभर्सल ट्रुथहरू छ, त्यसलाई साइड गर्न जरुरी भएन। मैले जस्तै तपाईँको सन राइजेस इन द इस्ट भन्यो, त्यसलाई साइड गर्ने कुरा भएन। अब म एउटा यसको एक्जाम्पल चाहिँ म दिन्छु। जस्तै कति बेला साइटेसन कति बेला जरुरी छ भन्नुहुन्छ भने जे कुरा कमन छ, जे कुरा साह्रै कमन छ, त्यो साह्रै कमनलाई तपाईँको चाहिँ रिफरेन्स चाहिँदैन, रिफरेन्स साइटेसन गर्न परेन। तर जस्तै मलाई लागेको जस्तै नेपाल इज एग्रिकल्चर कन्ट्री भनेर चाहिँ सबैले हामी एउटा मान्यता त छ,
त बिस्तारै बिस्तारै तपाईँको नेपालको इकोनोमी त रेमिटेन्समा डिपेन्डेन्ट हुन्छ। अब भोलि तपाईँको चाहिँ अझै के अरे भइरहेको छ। भोलि तपाईँको चाहिँ हामी एउटा समय आउँथ्यो, अब कोभिड नआइदिएको सस्तो समय आउँथ्यो कि नेपालमा अब चाहिँ के अरे इकोनोमी चाहिँ रेमिटेन्समा आधारित छ भन्न पर्थ्यो। भनेपछि त आजभन्दा 10 वर्ष अगाडि नेपाल इज एग्रिकल्चर कन्ट्री, इज एन एग्रिकल्चर कन्ट्री भनेर लेखिएको कुरा चाहिँ त सबैलाई कमन भइसकेको थियो। तर हामी त नेपाल इज एन एग्रिकल्चर कन्ट्री भनेको कुरा त साइटेसन खोज्नुपर्ने बेला आयो नि त। किनभने कतिपय मान्छेले त अब त नेपाल इज रेमिटेन्स बेस्ड कन्ट्री भनेर भनिदिएला। फेरि भन्न खोजेको अथवा तपाईँको हिजो पनि मैले कुरा गरेँ, नेपालमा 65% मान्छे चाहिँ एग्रिकल्चरमा आधारित छ, डिपेन्ड गर्छ भनेर के अरे म भन्छु होला। तर कसैले तपाईँको चाहिँ होइन 75%ले चाहिँ छ भन्नुहुन्छ भने त उहाँले पनि कुन लिटरेचरले भनेको, कुन बुकले भनेको भन्नु त पर्यो नि त, कुन डेटमा भन्नु पर्यो नि। त्यसैले चाहिँ तपाईँहरूले एकदम कमन कुराको चाहिँ रिफरेन्स चाहिँदैन, युनिभर्सल ट्रुथको कुराको चाहिँदैन होइन। मैले भन्ने गर्छु जस्तै के अरे चितवन चाहिँ नेपालको बिचमा पर्छ भन्दाखेरि तपाईँको चाहिँ करिब करिब त्यो एउटा कमन नलेज जस्तो भयो, त्यसलाई रिफरेन्स चाहिँदैन। तर चितवनमा चाहिँ चितवनमा तपाईँको चाहिँ यति पर्सेन्ट मान्छे चाहिँ सर्भिस होल्डर छन् भनेर चाहिँ भन्ने कुरामा त रिफरेन्स चाहियो। त्यसले चाहिँ कुन कुरा साइड गर्ने, कुन कुरा साइड नगर्ने कुरामा चाहिँ त्यो हामी स्पष्ट हुनु जरुरी छ। कहिलेकाहीँ तपाईँ के हुन्छ भने कसैको कुरा लेख्दाखेरि पनि तपाईँको चाहिँ हरेक कुरा तपाईँले आफूले हरेक कुरा लेख्न पाउनुहुन्छ भन्ने कुरामा चाहिँ मैले भने तपाईँले 2-3 4वटा कुरा केही कुरा तपाईँको चाहिँ रिफरेन्समा लेखेर त्यहाँभित्र ग्याप यस्तो छै भनेर चाहिँ त्यो रिफरेन्सको बेसमा बसेर कुरा लेख्ने हो। त्यो लिटरेचर रिभ्यू गरेको आधारमा त्यहाँ ग्याप देखियो भने लेख्ने हो। तर तपाईँले आफूले तपाईँको कुनै पनि सपोर्टिङ लिटरेचर पनि छैन, कहाँ डिस्कसनको सेनारियो पनि आएको छैन र तपाईँले आफै कुरा अर्थशील एक्सप्रेस गर्न पाउनुहुन्न। किनभने तपाईँको बोल्ने आधार, भन्ने आधार त तपाईँको चाहिँ रिभ्यू बेसमा आउनुपर्ने हो। त्यो बोल्ने आधार तपाईँको तयार नगरिकन तपाईँले केही पनि कुरा तपाईँको चाहिँ आफ्नो धारणा राख्ने कुराहरू चाहिँ यो लिटरेचर रिभ्यूमा चाहिँ हुँदैन। अब यो कुरा पनि मैले इम्पोर्टेन्ट राखेँ। तपाईँको चाहिँ धेरै यसो लेख्ने कुरामा चाहिँ यो फ्रेजहरूमा तपाईँको प्रोजेक्ट एम यहाँ यसरी लेख्नुहुन्छ, प्रोजेक्ट एम वेयर यो टु फेसिलिटेट टु कम्ब्याट भने तपाईँको चाहिँ टीलाई ठुलो बनाउनुहुन्छ, यो टीलाई ठुलो बनाउनुहुन्छ, हरेक ठाउँमा तपाईँको चाहिँ सेमिकोलन राख्नुहुन्छ, यो कमा राख्नुहुन्छ। यो त के हो भने एउटा सेन्टेन्स हो नि त। यसमा तपाईँको प्रोजेक्ट एम वेयर टु फेसिलिटेट वेयर भनेर लेख्नुहुन्छ, त्यसपछि अनि अन्तिममा गएर फुल स्टप राख्ने हो। तर यो कुरामा तपाईँको पनि यो धेरै के अरे चाहिँ मिस्टेक हुन्छ। तर कहिलेकाहीँ तपाईँ के हुन्छ भने यो फर एक्जाम्पल राखेको ठाउँमा तपाईँको चाहिँ त्यो फुल स्टप चाहिँदैन फेरि होइन। यो स्टाइलहरू तपाईँको चाहिँ धेरै कन्फ्युजन हुने चाहिँ विद्यार्थीहरू कन्फ्युजन हुने चाहिँ ठाउँ हो। त्यही भएर मैले यो राखिदिएँ होइन। अब कहिलेकाहीँ तपाईँको चाहिँ द इम्प्यासिभ विल बी प्लेस अफ द 3 प्रिन्सिपल लेखिदिया हुन्छ, त्यसपछि यो पुरै सेन्टेन्सै हो भनेपछि तपाईँको यहाँ फेरि तपाईँको चाहिँ यो बुलेट भए पनि फुल स्टप चाहियो फेरि। अब एपोस्ट्रोफीको कुरा गरौँ। यो तपाईँको अलिकति राइट अपमा तपाईँले चाहिँ झुक्किने कुरा भएको भएर मैले सेयर गरेको। अब जस्तै एन एपोस्ट्रोफी इज नट नेसेसरी इन एब्रिभिएसन सच एज MEPS, UFOs। यो तपाईँको चाहिँ यो अलरेडी फ्लुरर हो, तपाईँको त्यसमा चाहिँ एपोस्ट्रोफी चाहिँदैन होइन। त्यसपछि यो हिज, हर, योर्स, तपाईँको इट्समा तपाईँको चाहिँ यो एपोस्ट्रोफी चाहिँ के अरे चाहिँदैन। यो आफै तपाईँको चाहिँ बुझिने कुरा हो। अब तपाईँको हामीले के गर्छ भने लेख्दाखेरि चाहिँ नम्बरमा जस्तै अब लेख्दै गयो 10% भनेर 10 त्यो डिजिट लेख्छौँ क्या, न्युमेरिक भ्यालु लेख्छौँ क्या। त्यो लेख्दाखेरि तर कहिले पनि तपाईँको चाहिँ सेन्टेन्स सुरु गर्दाखेरि तपाईँको 10 10 लेखेर सेन्टेन्स सुरु गर्न हुँदैन भनेको चाहिँ युज वर्ड फर नम्बर 1 to 10। सामान्य यो फेरि एकदम यो प्र्याक्टिसमा आएको कुरा हो है। तपाईँको चाहिँ यो थम रुल जस्तै एउटा प्र्याक्टिसमा आएको कुरा हो। किनभने यहाँ सेन्टेन्सको 10 हो कि उतापट्टि तपाईँको 1 2 3 4 को तपाईँको त्यो सब के अरे टेबल अफ कन्टेन्टको 10 हो, त्यो सब टाइटलको नम्बर हो। त्यो मान्छे कन्फ्युज हुन्छ। त्यसैले के अरे त्यसरी लेख्न चलाउँछ। इट टुक
इट टुक only one लेख्न चलाउँछ 1 month to complete the project हेर्नुस् है यसो 1 लेख्न चलाउँदैन हैन इट टुक 10 weeks to complete the research project तपाईको 10 लेख्न चलाउनु हुँदैन यहाँ तर 10,000 20,000 को ठुलठुलो संख्या लेख्नु छ भने तपाईको चाहिँ त्यो संख्या लेखिन चाहिँ चलाउँछ फेरि अब 10 भन्दा माथि चाहिँ संख्या लेखिन चलाउनु पनि छ यो सामान्य एउटा चाहिँ ट्रेन हो the number right number when 10 as digits for example the conference was attended by all 28 member states 28 यहाँ लेखियो फेरि हैन एउटा चाहिँ रिसर्च को चाहिँ एउटा लेख्ने चाहिँ एउटा established norms को बारेमा कुरा गरेको मैले when beginning a sentence with a number of word for example 20 experts were assigned to the project यो तपाईको 220 तपाईको T20 20 लेखिन्न 2 भनेको तपाईको न्यूमेरिक 1 2 2 लेखिन्न TW2 ले लेखिन्छ हैन तर कहिलेकाहीँ तपाईको चाहिँ अब 10,000 लेख्न पर्छ भने कहिलेकाहीँ एक्सेप्टेबल हुन्छ त्यही पनि 10,000 भनेर लेखिन चल्न हुन्छ यो संख्या त लेखिन चल्न हुँदैन अब अर्को प्र्याक्टिसमा के छ भन्नुहुन्छ भने हेर यहाँ तपाईले याद गर्नुस् पर्सेन्टलाई तपाईको चाहिँ 2 वर्ड को रूपमा लेखिन चल्न हुन्छ यो सबभन्दा वर्ड को लेखिन चलन चाहिँ कन्सिस्टेन्सी चाहिँ इम्पोर्टेन्ट कुरा हो हेर्नुस् यो रिसर्चमा राइटिङमा तपाईले काई पर्सेन्टेज लेख्ने काई पर्सेन्ट लेख्ने काई तपाईको चाहिँ त्यो यो सिम्बल लेख्ने यस्तो खाले लेख्तो जे तपाईको चाहिँ मुड चल्छ त्यो त्यसरी लेख्न पाइदैन तपाईँ एउटा कन्सिस्टेन्सी हुन्छ अथवा त्यो त्यो जर्नलको करे पढिसकेपछि त्यो जर्नलको कस्तो किसिमको चाहिँ फर्मेटमा रहेछ कस्तो किसिमको तपाईको चाहिँ सबै कुराहरु तपाईको चाहिँ त्यो अथर गाइडलाइनमा लेखिएको पनि हुँदैन तर त्यसको मैले त्यही भएर भनेको कहिलेकाहीँ त्यो कसरी लेख्ने होला भन्ने कुरा हेर्न चाहिँ त्यो जर्नलको अरु पब्लिकेसन 2-4 वटा 8 वटा पढिसकेपछि बल्ल थाहा हुन्छ ए यसरी लेखिन रहेछ भने थाहा त्यसैले चाहिँ यो नपढिकन जर्नलको चाहिँ नपढ्दा आइडिया पाइदैन तर सामान्य एउटा नर्म चाहिँ के छ भने अब यसरी 60% भनेर लेख्ने त्यसपछि तपाईको चाहिँ यो पर्सेन्ट लेख्दाखेरि चाहिँ 5 को पछाडी पनि पर्सेन्ट 6 को पछाडी पनि पर्सेन्ट हैन 5 र 6 को तपाईको चाहिँ 5 they are 6% लेख्न चलन छ डेट पनि तपाईको चाहिँ कमा लेख्ने यसरी चलन हुँदैन यो फर्मेट यसरी एउटा युनिफर्म फर्मेट तपाईको चाहिँ 24 नोभेम्बर 2017 यसरी लेख्न चलन हुन्छ हैन यो फर्स्ट सेकेन्ड थर्ड भनेर लेख्न चलन हुँदैन एउटा चाहिँ कमन फर्मेटमा चाहिँ फलो गर्नुपर्ने हुन्छ त्यहाँ कमा र पनि 24 कमा यसो लेख्न चलन हुँदैन जस्तै अब यो प्रोफेसरको नाम लेख्ने पनि तपाईको के हुन्छ भन्नुहुन्छ भने सबभन्दा कि त तपाईको मान्छे राम्रोसँग सुन्नुस् यो कि तपाईको चाहिँ उले पीएचडी गरिसकेको छ भने जस्तै के रे रामहरि तिमल सिन्हा पीएचडी सक्यो एसिस्टेन्ट प्रोफेसर चाहिएन एसिस्टेन्ट प्रोफेसर नि चाहिएन तर उले प्रोफेसर भइसकेको छ भने प्रोफेसर रामहरि तिमल सिन्हा पीएचडी चाहिएन अथवा त्योडा चाहिँ हाईएस्ट त्योडा चाहिँ कुनै पनि जर्नलको एउटा कसरी उसको मान पद लेख्ने भन्ने कुरा पनि त्यो जर्नलको नर्म्स हुन्छ त्यो लेखेपछि त थाहा पाउँछ यहाँ यतापट्टि एसिस्टेन्ट प्रोफेसर लेखेको छ रामहरि तिमल सिन्हा लेखेको छ त्यो करे चाहिँ एउटा फर्मेट भयो अर्को तपाईको एसोसिएट प्रोफेसर एसिस्टेन्ट प्रोफेसर रामहरि तिमल सिन्हा अनि पीएचडी भएर राखेपछि त्यो या त एसिस्टेन्ट प्रोफेसर चाहिँ हटाइदिनु पर्यो अथवा पीएचडी मात्र लेख्न पर्यो अथवा प्रोफेसर तपाईको चाहिँ अगाडि राखेर पीएचडी टुप्पा राख्न चलाउनुहुन्छ त्यो नर्म्स चाहिँ के छ इन्टरनेशनल नर्म्स त्यो नर्म्स लेख्नु पर्छ तपाईलाई मन लाग्यो भन्दैमा यो पनि लेखौँ त्यो पनि लेख्दिम भन्ने हुँदैन त्यसैले मैले एउटा फर्मेटको युनिफर्मको कुरा गरेको अहिले मैले कुरा गरेका थिएँ यो कनेक्टिभ्स कसरी लेख्न राखिन्छ भनेर हैन कुनै पनि कुरा तपाईको चाहिँ कुनै रिजल्ट आयो भने कुन वर्डहरुले कसरी चाहिँ जोड्न सकिन्छ त्यसपछि अब कुनै कुरा जोड्न पर्यो भने कुन फ्रेजहरु जोड्न सकिन्छ कुनै पनि कुरा इन्फ्लुएन्स गर्न पर्यो भने कुनै पनि कुरा रिफर्मुलेसन गर्न पर्यो भने कुनै पनि कुरा कम्पेयर गर्न पर्यो भने विभिन्न किसिमको तपाईको चाहिँ मैले कनेक्टिभ्सको चाहिँ यो इन्टरनेट पनि धेरै पाइन्छ मैले एउटा करे चाहिँ यहाँ मैले स्याम्पलमा देखाएको तपाईहरुलाई त्यो अब कहिलेकाहीँ टेक्स्टहरु सारै बढी हुन्छन् त्यो बढी भएको टेक्स्टलाई कसरी इकोनोमाइज गर्ने भन्ने पनि तपाईको चाहिँ यो लेख्ने कुरामा हामी जहिले पनि वर्डको लिमिटेसन हुन्छ त्यो एकदम इम्पोर्टेन्ट कुरा हुन्छ तर कहिले सधैँ तपाईको एकाडेमिक राइटिङमा सिम्पल वर्डहरुको प्रयोग गर्नुपर्ने हुनाले त्यो पनि इम्पोर्टेन्ट कुरा हो जस्तै
एबोभ मेन्सनलाई एबोभ मात्र लेख्ने, एक्कम्पनी के अरे एक्कम्पनीमा गोमा विथ लेख्ने, तपाईँ एकम्प्लिसमा क्यारी आउट गर्ने, यसरी तपाईँको सिम्पल तपाईँको चाहिँ वर्डहरूको युज जसले गर्दा तपाईँको चाहिँ सबै रिडर्सले तपाईँको चाहिँ बुझ्न सक्छन्, त्यस्तो कुरा चाहिँ तपाईँको इम्पोर्टेन्ट कुरा हो है। यो टेक्स्टहरूलाई कसरी इकोनोमाइज गर्ने भन्ने कुरा पनि यहाँ विभिन्न किसिमको वर्डहरू। तपाईँको अर्को कुरा चाहिँ के छ भने हामी यो इङ्ग्लिसको चाहिँ मैले भने नेटिभ स्पिकर, नेटिभ तपाईँको त्यो के अरे चाहिँ हाम्रो ल्याङ्ग्वेज नभएको हुनाले कहिलेकाहीँ वर्डहरूको तपाईँको एकदम प्रपर युज गर्न जरुरी छ। जस्तै अब मैले बुझे अनुसार तपाईँको चाहिँ रिपुटेड भन्छ। रिपुटेड भनेको तपाईँको चाहिँ अब त्यसलाई पोजिटिभ र नेगेटिभ दुइटै रूपमा लिन सकिन्छ, तर हामीले बुझेको के छ भने रिपुटेड भनेको एकदम चाहिँ पोजिटिभमा मात्र लिने चलन छ नि त। त्यसैले तपाईँको चाहिँ तर त्यो शब्दको अर्थ ठ्याक्कै थाहा पाएको मान्छे त रिपुटेड भनेपछि त्यो जुन तरिकाले पनि प्रयोग गर्न सक्ने भयो भन्ने कुरा बुझ्दाखेरि त हामीले त रिपुटेड युज गर्छौँ पोजिटिभ सेन्सको लागि। अर्को तपाईँको जस्तै मैले म स्योर चाहिँ लिस्ट भन्नु र हामी इनलिस्ट भनेको तपाईँको चाहिँ तलतिर चाहिँ दिएको भन्छौँ हामीले, तर लिस्ट गरेको भन्छौँ। तर इनलिस्ट भनेको ठ्याक्कै लिस्ट गरेको नहुन पनि सक्छ। तपाईँले चाहिँ हेर्नुभयो भने त इनलिस्टको मिनिङ चाहिँ अर्को पनि लाग्न सक्छ। त्यसैले तपाईँको यो वर्डको प्रपर युजमा, सिनोनिमको युजमा, एकाडेमिक राइटिङमा एकदम ध्यान दिन जरुरी छ। र तपाईँको चाहिँ त्यो वर्डले के मिनिङ दिन्छ भन्ने कुरा चाहिँ ध्यान दिएर बल्ल तपाईँको वर्डको चुज गर्न जरुरी हुन्छ। आज मैले करिब चाहिँ यो एकाडेमिक राइटिङको टिप्सहरुमा मैले यति नै कुराहरू थियो मेरो। अब तपाईहरुको डिस्कसनको चाहिँ सेसनमा म तपाईहरुको उठेका कुराहरूको बारेमा चाहिँ म प्रश्नको बारेमा चाहिँ उत्तर दिन कोसिस गर्छु। राजेश भाइ के अरे तपाईले मलाई सुनिरहनु भएको छ? हजुर सर, सुनिरहेको छु। अब मैले भाइ बहिनीहरूले चाहिँ यो मैले टिप्सको बारेमा कुरा गरेँ। म त यहाँ अब यहाँ तपाईलाई क्वेसन छ भने अब सबैले चाहिँ यो मतलब बोलेरै पनि क्वेसन गर्न तपाईलाई इन्ट्रेस्ट चाहिँ हुन्छ भने तपाईको यहाँ मैले आफूले जानेका कुराहरू तपाईलाई शेयर गर्छु। सर, प्रेजेन्टेसनको लागि सरलाई फेरि पनि धन्यवाद। पार्टिसिपेन्टहरूलाई चाहिँ सरले हिजो र आज जति पनि रिभ्यू पेपर राइटिङको बारेमा सेयरिङ गर्नुभएको छ त्यसमा चाहिँ केही क्वेसनहरू प्लस त्यसमा अझ यो टपिकमा चाहिँ अझ सरले फेरि एकपटक भनिदिए हुन्थ्यो भन्ने त्यस्तो कुनै टपिकहरू छ भने चाहिँ फ्रिली सेयर गर्नुहोस् है त। हामी चाहिँ अब डिस्कसन फोरम चाहिँ अब सुरु गर्छौँ। अब यो के अरे उनै गरेर पनि गर्न सकिन्छ, तपाईको यो बोलेरै भनौँ न। र पार्टिसिपेन्टहरूलाई चाहिँ केही क्वेसन सोध्न छ भने माइक चाहिँ आफ्नो अनम्युट गरेर सरलाई चाहिँ सिधै प्रश्न पनि सोध्न सक्नुहुन्छ। अब यहाँ भन्ने कुराहरू त धेरै छन् हैन। तपाईको चाहिँ जस्तै अब मैले यो रिभ्यू राइटिङमा अब अलि तपाईहरु चाहिँ धेरै अब नयाँ टेक्नोलोजीहरू पनि तपाई प्रयोग गरिरहनु भएको छ। विभिन्न अहिले चाहिँ युट्युबमा धेरै किसिमको मेटेरियलहरू पनि छन्। अब रेफरेन्स लेख्ने तरिकामा यो वर्ड नै तपाईको के छ भन्नुहुन्छ भने तपाईको माइक्रोसफ्ट वर्ड मात्रै चलाउन जान्ने पनि धेरै ठुलो कुरा छ हेर्नुस् राइटिङमा। यसलाई पनि तपाईको जस्तै एउटा पावर पोइन्टमा तपाईँ कसरी हाइपरलिङ्क गर्ने, कसरी पावर पोइन्टमा तपाईको चाहिँ कसरी बुकमार्क गर्ने, कसरी तपाईको चाहिँ एउटा पावर पोइन्टमा क्रस रेफरेन्सिङ राख्ने, त्यसपछि हिजो पनि क्रस रेफरेन्सिङको कुरा गर्नुभएको थियो। यो राइटअप पनि तपाईको चाहिँ कसरी क्रस रेफरेन्सिङ राख्ने, यो सबै यो के अरे तपाईहरुले पावर पोइन्ट चलाउने कुरा, त्यसपछि चाहिँ यो कोड चलाउने कुरामा पनि तपाईको धेरै ध्यान दिनुभयो भने यही मैले भने तपाईलाई म मेरो स्क्रिन शेयर भइरहेछ होला हैन। जस्तै यहाँ हेर्नुस् त इन्सर्टमा तपाईँ जानुभयो भने अब
यही धेरै कुराहरू देखिन्छ। यो हाइपरलिङ्कको कुरा, त्यसपछि चाहिँ त्यो बुकमार्कको कुरा, त्यसपछि क्रस रेफरेन्सिङको कुराहरू देखिन्छ। त्यसपछि यो त यो पावरपोइन्टको कुरा भयो। जस्तै तपाईँको अहिले धेरै सफ्टवेयर आएको छन्, इननोटको कुराहरू आएको छन्। त्यसपछि म्यान्डले पनि सफ्टवेयर छ। विभिन्न तपाईँको चाहिँ गुगल स्कलरमा गएर हेर्नुभयो भने तपाईँले धेरै त्यो रेफरेन्सिङ फर्मेटहरू देख्नुहुन्छ। हिजो एकजना कुन विद्यार्थीले सोध्नु भएको थियो नम्बर कसरी राख्ने भनेर सोध्नु भएको थियो, त्यो रेफरेन्सिङ स्टाइल हो भने मैले। अब त्यसैले अब यो लिटरेचर रिभ्यूमा के अरे रिभ्यू लगाएर तपाईँको चाहिँ यो एनालाइसिसहरूमा पनि तपाईँ हामी धेरै यसो अलिकति क्वान्टिटेटिभ टेक्निक्समा चाहिँ प्रयोग गरेर मान्छेलाई क्वालिटेटिभमा चाहिँ धेरै हामी अभ्यस्त छैनौँ। तर क्वालिटेटिभ चाहिँ रिभ्यूका कुराहरू पनि धेरै अहिले सफ्टवेयर आइसकेका छन्। क्वालिटेटिभ रिभ्यूको र क्वान्टिटेटिभ बिचको मिक्स मेथडको कुराहरू चाहिँ अहिले हामी डिस्कस चाहिँ अहिले त्यसको एउटा त्यस्तो खाले चाहिँ एउटा गर्नुपर्छ। मान्छेहरू कुनै पनि कुराको मान्छेले बोलेका कुराले त्यसलाई क्वान्टिफाई गर्दाखेरि चाहिँ अर्को अर्थ लाग्न सक्छ। तपाईँहरूलाई अब म यहाँ च्याट बक्समा नै हेर्दैछु। सर अमित महतोजीले क्वेसन सोध्छु भन्नुभएको छ। अमितजी तपाईँ अनम्युट। नमस्ते दाइ, नमस्ते सर। सर मेरो एउटा क्वेसन छ। कति कति मैले सुनेको थिएँ नर्मल वर्ड भन्दा नि सिम्पल वर्ड भन्दा नि स्ट्यान्डर्ड वर्ड युज गऱ्यो भने राम्रो सुनिन्छ। र धेरै जस्तो जर्नलहरूमा मैले स्ट्यान्डर्ड वर्ड नै देखेको पाइरहेको छु सर। हो, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो होइन। तपाईँको चाहिँ स्ट्यान्डर्ड वर्ड एउटा साइन्टिफिक वर्ड, त्यसपछि मैले भन्न खोजेको गाह्रो वर्ड भन्दा पनि सिम्पल वर्ड र कमन पिपुललाई जाने वर्डहरू चाहिँ इम्पोर्टेन्ट हो। कमन पिपुलले बुझ्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। कतिपयको चाहिँ स्ट्यान्डर्ड वर्ड चाहिँ साह्रै तपाईँलाई फिल भएको स्ट्यान्डर्ड वर्ड अथवा कुनै पनि साइन्टिफिक जर्नलले त स्ट्यान्डर्ड वर्ड माग्छ। साइन्समा तपाईँको चाहिँ जस्तै जिन भनेको जिनै हो होइन, जिनको ठाउँमा तपाईँ अर्को राख्ने कुरा भएन होइन। जस्तै तपाईँको चाहिँ कम्युनिकेसनको कुरामा तपाईँको चाहिँ कम्युनिकेसनै हो होइन। जस्तै अब तर जस्तै कम्युनिकेसन टु इच अदर राख्ने एउटा कुरा होला, तर रेसिप्रोकल कम्युनिकेसन भनेपछि के भयो भन्नुहुन्छ भने एकअर्काको बिचमा तपाईँको रेसिप्रोकेट गर्ने भनेको छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने त्यो डिसिप्लिनमा त्यो सब्जेक्टमा तपाईँको चाहिँ त्यो वर्ड चाहिँ कमन भइसकेको हुन्छ र स्ट्यान्डर्ड रूपमा इस्टाब्लिस भइसकेको हुन्छ। त्यो स्ट्यान्डर्ड वर्ड राख्न परिहाल्यो। तर हामीलाई स्ट्यान्डर्ड वर्ड राख्ने चक्करमा गाह्रो वर्डहरू भनेको स्ट्यान्डर्ड वर्डहरू होइन, अनफ्यामिलियर वर्डहरू भनेको स्ट्यान्डर्ड वर्डहरू होइन। जुन तपाईँको डिसिप्लिनले साइन्सले त्यसलाई स्ट्यान्डर्ड वर्ड मानेको छ। जस्तै उदाहरणको लागि चाहिँ अब बेनाइन र मेलिग्नाइन भन्छ, त्यो त्यति बेला चाहियो नै। बेनाइन र तपाईँले सुन्नुभएको छ के अरे सेल मेलिग्नेन्सी भन्छ। अब क्यान्सर र मेलिग्नेन्सी भनेको त करिब करिब मान्छेले के अरे चाहिँ इन्टरचेन्जेबली युज गरिरहेको हुन्छ। तर क्यान्सर मान्छेले धेरै बुझ्छ, मेलिग्नेन्सी तपाईँको मान्छेले तपाईँको के छ भने कम बुझिदिन्छ होइन। त्यसैले यो डिसिप्लिन अनुसार कुन बढी तपाईँको चाहिँ कहाँनिर स्ट्यान्डर्ड प्रयोग गर्नुपर्छ त्यो कुरा तपाईँले भनेको कुरा सही हो। तर हामी स्ट्यान्डर्ड वर्ड भनेको चाहिँ गाह्रो वर्ड हो र लेमले नबुझ्ने वर्ड हो भन्ने तरिकाले चाहिँ बुझ्न हुँदैन। अर्को बहिनीको कृपा। सर मेरो क्वेसन चाहिँ के छ भने नि हामी अब म भर्खर ब्याचलर्स पढ्दै गरेको, मैले रिभ्यू आर्टिकल चाहिँ लेखेँ होइन मैले, तर यही जर्नलमा पब्लिस हुन्छ भनेर चाहिँ त्यसको फर्मेटमा चाहिँ लेखेको छैन कि। अनि यो लेखिसकेपछि यसको आफ्टर त्यो लेखिसकेपछि चाहिँ पब्लिस गर्ने कुराहरू चाहिँ केही पनि थाहा छैन। सो कसरी पब्लिस गर्न सकिन्छ सर? हो, ठ्याक्क तपाईँ पहिला कुरा कुनै पनि आर्टिकल राइटरले यो फर्मेट र त्यो फर्मेट लेख्छु भनेर लेख्दाखेरि चाहिँ त्यो सम्भव हुँदैन। त्यसैले तपाईँले जे तपाईँको चाहिँ फर्मेट तपाईँले बुझ्नु भएको छ, जान्नु भएको छ, त्यही फर्मेट लेख्ने हो। र फर्मेट तपाईँको चेन्ज गर्ने कुरा धेरै टाइम टेकिङ कुरा पनि होइन। किनभने सामान्य तपाईँको चाहिँ कुनै पनि आर्टिकलको नर्मल एउटा चाहिँ रिभ्यू आर्टिकलको फर्मेट पनि सामान्य एउटै हुन्छ। तपाईँको चाहिँ त्यो रिसर्च आर्टिकलको फर्मेट पनि मोरलेस एउटै हुन्छ।
सबै रिभ्यू आर्टिकलमा तपाईँको चाहिँ टाइटल हुन्छ, सबै रिभ्यू आर्टिकलमा तपाईँको अथर हुन्छ, अथरको एफिलिएसन हुन्छ, त्यसपछि एब्स्ट्र्याक्ट हुन्छ, त्यसपछि अब सबै रिभ्यू एब्स्ट्र्याक्ट हुन्छ। एकदम चाहिँ युनिक केसमा बाहेक एब्स्ट्र्याक्टमा साइटेसन हुँदैन। कहीँ कहीँ त्यस्तो चाहिँ एउटा यस्तो खाले इस्यु पनि आउँछ कुनै कुनै चाहिँ, तर चाहिँ सामान्यतया थम नर्मली तपाईँको त्यहाँ एब्स्ट्र्याक्टमा साइटेसन हुँदैन। सामान्यतया एब्स्ट्र्याक्ट तपाईँको चाहिँ प्याराग्राफ चेन्ज भएको पनि हुन्छ, प्याराग्राफ चेन्ज भएको हुँदैन। अनि त्यसपछि तपाईँको इन्ट्रोडक्सन हुन्छ, त्यसपछि त्यहाँभित्र इन्ट्रोडक्सनभित्र तपाईँको चाहिँ रिसर्च क्वेसन, अब्जेक्टिभ, त्यसपछि त्यसको के आन्सर, त्यो क्वेसन दिन के क्वेसनको आन्सर दिन खोजेको हो, त्यसपछि रिसर्च ग्यापहरू कुरा, त्यसपछि मेथोडोलोजीको कुरा, सबैमा यही नै हो हुन चाहिँ। त्यसैले तपाईँले लेखेको रिभ्यू आर्टिकल यो जर्नललाई टार्गेट गर्छु, त्यो जर्नल टार्गेट गर्छु भनेर त्यसरी नै तपाईँको टार्गेट गरेर लेख्नु त राम्रै हो। तर त्यो जर्नल चाहिँ तपाईँको चाहिँ लेखिसकेपछि पनि मेरो आर्टिकलको स्कोपसँग म्याच हुने जर्नलहरू कुन कुन हो भनेर खोज्नु नै हो। जस्तै अब कतिपय ट्रिकी कुरा कसैले मन परेन भने के गर्छ भन्नुहुन्छ भने, आर्टिकल तपाईँको रिजेक्ट गर्न मन लागेन, तर अब डिप्लोमेटिक तरिका रिजेक्ट गर्नु पर्यो भने के भनिन्छ भने तपाईँको आर्टिकल चाहिँ हाम्रो चाहिँ के अरे स्कोपभित्र पर्दैन, हाम्रो जर्नलको स्कोपभित्र पर्दैन भन्छन् होइन। त्यसैले अब तपाईँले चाहिँ गर्ने कुरा के भन्नुहुन्छ भने, तपाईँले त्यो जर्नल तपाईँ एक्लै तपाईँको लेख्नु भएको छ भने पनि तपाईँको त्यो जर्नलको एडिटरलाई तपाईँको पब्लिकेसन यस्तो यो जर्नलको चाहिँ पब्लिक जर्नलमा मैले यो टपिक्सको तपाईँको आर्टिकल लेखेको छु, तपाईँको यो टपिक्सको यो थिमको आर्टिकल तपाईँको जर्नलमा मेरो छापिन्छ कि छापिँदैन भनेर इमेल राइटिङ तपाईँको चाहिँ गर्न पर्यो। मैले इमेल राइटिङ पनि तपाईँलाई एउटा चाहिँ भन्छु। सबभन्दा विद्यार्थीहरूको तपाईँको इमेल राइटिङमा समस्या के छ भन्नुहुन्छ भने, कुन इमेललाई तपाईँको चाहिँ डाइरेक्ट चाहिँ सिसी गर्ने, डाइरेक्ट पठाउने, सिसी गर्ने, बिसिसी गर्ने, यो कुराहरू पनि तपाईँले जान्न जरुरी छ। के छ भन्नुहुन्छ भने, तपाईँले जस्तै म पढ्दैछु होइन, अहिले मैले मेरो मेजर एडभाइजरलाई तपाईँको डाइरेक्ट इमेल लेखेको हुन्छु, मेरो मेम्बर एडभाइजरलाई सिसी गरेको हुन्छु। जहिले पनि इमेलमा तपाईँको चाहिँ कतिपयको इमेल लेख्ने तरिकामा तपाईँको सब्जेक्टै हुँदैन, त्यो सब्जेक्ट लेख्न पर्यो। त्यो सब्जेक्टमा तपाईँको चाहिँ तपाईँको आधारमा के छ भने क्वेरी एबाउट रिभ्यू आर्टिकल भने तपाईँले के लेख्न पर्यो, ग्रिटिङ्स चाहियो, ग्रिटिङ्स लेखेको हुन्न। त्यहाँ ग्रिटिङ्स लेखिसकेपछि तपाईँको चाहिँ अब जस्तै नमस्कार अथवा चाहिँ गुड मर्निङ, गुड इभिनिङ, अब के लेख्ने हो, सब सर, प्रोफेसर के लेख्ने हो, डक्टर के लेख्ने हो, त्यो एडिटर लेख्ने, त्यो लेखेकै हुँदैन। त्यसपछि तपाईँको सुरुमै तपाईँले सोध्न खोजेको क्वेसन के हो ट्याक्क लेख्न पर्यो। इमोसनको कुराहरू केही हुनु भएन, पर्सनल कुराहरू केही हुनु भएन। फर्मल तपाईँको इमेल लेख्न पर्यो। फर्मल इमेल लेखेपछि तपाईँको चाहिँ पछाडि तपाईँको चाहिँ के हो, तपाईँले चाहिँ उसलाई कुरेर बस्ने हो कि होइन, तपाईँको इमेलको आन्सर कुरेर बस्छु भन्ने हो कि होइन, मलाई आन्सर दे भन्ने खाले हो कि के हो, सबै कुरा गरिसकेपछि लामो पनि धेरै हुनु भएन। इमेल तपाईँको सामान्यतः तपाईँको चाहिँ इमेल पढ्दाखेरि इमेलमा अझै बढी के लेखेछ भनेर स्क्रोल गरेर पढ्न पर्ने इमेल हुनु हुँदैन। लामो तपाईँको चाहिँ त्यो के अरे इमेल लेखेर तपाईँ स्क्रोल गरे हुँदैन। इमेल पनि तपाईँको ट्याक्क तपाईँले सोध्न खोजेको कुरा के हो भने चाहिँ एउटा 1 2 3 गरेर लेख्न चलन पनि हुन्छ। तपाईँको चाहिँ त्यो इमेल तपाईँले लेख्नु पर्यो। इमेल मान्नुहोस् एउटा एकदम के अरे इमेल चाहिँ तपाईँ के भन्नुहुन्छ भने एउटा फर्मल तपाईँको चाहिँ के अरे कम्युनिकेसन हो। यो हामीले सोधेको जस्तो इमेललाई तपाईँको चाहिँ हामीले म्यासेन्जरमा गरे जस्तो होइन यो। त्यसैले चाहिँ त्यस्तो खाले इमेल तपाईँको ड्राफ्ट गरेर तपाईँको त्यो एडिटरलाई पठाउनु पर्यो अनि एडिटरको रेस्पोन्स खोज्नु पर्यो। त्यस्तो खाले लिटरेचरहरू तपाईँको चाहिँ जर्नलहरू चाहिँ खोज्न पर्यो। खोजेपछि तपाईँको चाहिँ अनि उसको रेस्पोन्सको आधारमा अनि उसको चाहिँ अथरको गाइडलाइनको आधारमा म्यानुस्क्रिप्टको तपाईँको चाहिँ फर्मेटको आधारमा उसको चाहिँ त्यो आधारमा तपाईँले पठाउनु पर्यो। त्यसैले चाहिँ तपाईँले लेखेको आर्टिकललाई चाहिँ पब्लिस हुन्छ, त्यो पब्लिस चाहिँ के अरे टार्गेट जर्नल चाहिँ चाहियो। कतिपय ठाउँमा त के छ भने रिभ्यू आर्टिकल नपाएर तपाईँको चाहिँ के अरे रिभ्यू आर्टिकल चाहिँ आफै तपाईँको जर्नलको चाहिँ एडिटरले चाहिँ सोधेर खोजेर बसिरहेको हुन्छ। अनि तपाईँ त्यही बेलामा पऱ्यो भने त तपाईँको रिभ्यू आर्टिकल चाहिँ त्यसलाई तपाईँ गो अहेड भन्छ। अर्को कोही हुनुहुन्छ?
नमस्कार। हेलो हजुर हजुर सुन्दैछु। मलाई चाहिँ यो डिओआई र युआई को बारेमा थोरै बुझ्न थियो कि त्यो पब्लिस गर्दाखेरि त्यसको बारेमा केही भनिदिनु न। अब युआई भनेको चाहिँ ठ्याक्कै तपाईको मैले अहिले भन्न सकिनँ हैन युआई, तर डिओआई चाहिँ युआई को मैले धेरै युज गरेको छैन। डिओआई भनेको चाहिँ डिजिटल अब्जेक्ट आइडेन्टिफायर हैन, त्यो चाहिँ जस्तै हामीले एउटा हरेक आर्टिकलको लागि छुट्टा छुट्टै डिओआई दिएको हुन्छ, डिजिटल अब्जेक्ट आइडेन्टिफायर दिएको हुन्छ। त्यो डिओआई चाहिँ सामान्यतया 10 डिजिट पछाडि 10 फुल स्टप गरेर तपाईको त्यसको डिओआई दिने चलन हुन्छ। यो चाहिँ एउटा कुनै पनि हरेक आर्टिकलको एउटा युनिक कोड हो। त्यो युनिक कोडले चाहिँ एउटा आर्टिकललाई चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ है। अब युआई चाहिँ मैले ठ्याक्कै अहिले चाहिँ युआई चाहिँ ठ्याक्कै मैले भन्न सकिनँ। यस्तो भएको थियो कि म दादासँग कुरा भएको थियो, उहाँले चाहिँ पब्लिस गरेपछि जर्नलले दिन्छ भन्नुभएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ मेरो सायद युआईलाई पर्यो होला, त्यही भएर सायद नराम्रो भयो कि भन्दै हुनुहुन्थ्यो। यस्तो राम्रो नराम्रो पर्छ र डिओआई र युआईले? डिओआई र युआई राम्रो त पर्दैन। डिओआई र युआई भनेको त युआई भन्दा मैले राम्रोसँग बुझेको छैन, तर डिओआई भनेको चाहिँ त्यो के अरे स्पेसिफिक त्यो आर्टिकललाई दिएको एउटा युनिक कोड हो। तपाईँको बारकोड भने जस्तै तपाईँको जस्तै अब हामी त्यो सपिङ सेन्टरमा जाँदाखेरि चाहिँ एउटा के अरे चाहिँ युज गर्छौँ हैन, तपाईँको एउटा चाहिँ चिप्सहरू युज गर्दाखेरि चाहिँ युज गर्ने भने जस्तै त्यो एउटा युनिक कोड दिएको हो। त्यो युआई र एआई को बिचमा त्यो राम्रो नराम्रो भन्ने चाहिँ होइन होला जस्तो लाग्छ मलाई। ए हजुर हजुर। अनि हामीले यो फुट नोटहरू चाहिँ हाल्न मिल्छ कि मिल्दैन रिसर्च पेपरहरूमा? रिसर्च पेपरमा फुट नोट राख्ने चलन छ, तर धेरै फुट नोटहरू राख्ने चलन छैन। कहीँ युनिकली तपाईँको चाहिँ के अरे कुरामा चाहिँ राख्ने चलन हुन्छ फुट नोटहरू हैन, तर त्यस्तो धेरै फुट नोटहरू चाहिँ इन्टरटेन गरिँदैन। तर कुनै रिफरेन्समा तपाईँको फुट नोट जस्तै खालको रिफरेन्स राख्ने चलन पनि हुन्छ, तर फुट नोट धेरै फुट नोटलाई चाहिँ राम्रो मानिँदैन। अनि लास्ट यो हामीले जुन जर्नलहरूमा मेन भनेको त लास्टमा साइटेसन हो नि त, अनि कस्तोमा पब्लिस गरेपछि साइटेसन बढी चान्स होला? अब यो त एससीआई इन्डेक्सिङ जर्नल भन्छ हैन, जसको तपाईँको जुन एउटा जुन जर्नलको राम्रो इम्प्याक्ट फ्याक्टर हुन्छ, त्यसपछि जुन जर्नल तपाईँ स्कलरली तपाईँको रिप्युटेड जर्नल छ त्यसमा राख्दाखेरि चाहिँ तपाईँको साइटेसन बढी हुन्छ हैन। अब त्यो तपाईँ हामीले चाहिँ त्यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब हामीले जुन चाहिँ रिसर्च गरिरहेको छौँ त्यो रिसर्चको क्वेसनलाई हामीले युज गरेको मेथोडोलोजी कतिको फिट छ र त्यो मेथोडोलोजी चाहिँ अनुसार कति कुरा हामीले एनालाइसिस गरेका छौँ। राम्रो रिभ्युअरले तपाईँको डेटा कस्तो लिएर आएको छ भनेको सबै बुझिहाल्छ। त्यो डेटा त्यो क्वेसनलाई कस्तो किसिमको मेथोडोलोजी प्रयोग गरेको छ, त्यो मेथोडोलोजी अनुसार कस्तो किसिमको क्वेसनर डेभलप गरेको छ। मैले सोसियल साइन्सको रिसर्चमा भन्न खोजेको, बायोलोजिकल साइन्समा सोसियल साइन्सको विद्यार्थी भएर त्यस्तो कुरा चाहिँ के छ भन्नुहुन्छ भने जस्तै उदाहरणलाई चाहिँ अब तपाईँलाई अब फेरि टाइम गइहाल्छ होइन, तपाईँले यो तपाईँलाई सोसियल साइन्सको कुरा चाहिँ म तपाईँलाई चाहिँ अलिकति भन्छु। के हुन्छ भन्नुहुन्छ भने तपाईँले एउटा क्वेसन सोच्नुभयो, यो क्वेसनको आन्सर दिन म खोजेको छु भन्नुहुन्छ तपाईँले, अनि त्यो क्वेसनको आन्सर दिन खोज्दाखेरि तपाईँको अब्जेक्टिभ बनाउनुहुन्छ, अनि त्यो अब्जेक्टिभ बनाइसकेपछि त्यो अब्जेक्टिभको आधारमा रिसर्च क्वेसनर बनाउनुहुन्छ। त्यो क्वेसनर बनाउँदासम्म त ठिकै छ तपाईँलाई है, तर जब क्वेसनर बनाइसकेपछि त्यो क्वेसनर तपाईँले चाहिँ डेटा लिनलाई कुनै इनोभेटरलाई पठाउनुहुन्छ, आफू जान पाउनुहुन्न। तपाईँले के क्वेसनको आन्सर खोज्नको लागि कस्तो किसिमको क्वेसन बनाउनु भएको थियो,
त्यो क्वेसन सोध्ने स्टाइल कस्तो थियो फरक पर्छ। तपाईले सोध्ने स्टाइल र मैले सोध्ने स्टाइलमा क्वेसन फरक पर्छ। हेर्नुहोस्, फरक परिसकेपछि तपाईले सोधेको तपाईको रिसर्च क्वेसनको आन्सर चाहिँ त्यो इलिमिनेटरले क्वेसन सोध्दाखेरि ल्याइदिन सकेन भने तपाईको अब्जेक्टिभ एउटा हुन्छ, डेटा अर्को आउँछ। तपाईको चाहिँ एनालाइसिसमा तपाईको डेटा राम्रोसँग तपाईको चाहिँ त्यसलाई क्लिनिङ गर्न सक्नु भएन भने एनालाइसिस अर्को तरिकाले गरिदिन्छ। भनेपछि तपाईले कम्युनिकेसनमा डिस्टोर्सन भन्ने पढेको जस्तै गरेर तपाईले काहीँ फेसबुकमा तपाईको चाहिँ के अरे एउटा देख्नु भएको होला, मान्छेले हात यसरी हल्लाउँछ, त्यसपछि अर्को मान्छेले फेरि अर्को चाहिँ हात यसरी हल्लाउँछ, अर्को मान्छेले तपाईको फेरि यस्तो यस्तो गर्छ, अनि हुँदाहुँदै त्यो के अरे पहिलो मान्छेले के गरेको थियो अन्तिम मान्छेले अर्कै गर्छ भने जस्तै गरेर रिसर्चको क्वेसन के थियो र एनालाइसिस के भयो, आउटपुट के आयो, त्यो सबै तपाईको चाहिँ त्यो बिग्रिएर भताभुङ्ग भएर जान्छ। त्यसैले मेथोडोलोजी, त्यसपछि डेटा लिने तरिका, फेरि हामी डेटा लिने तरिका कतिको सिरियस छौँ, हामी डेटा साँच्चै हाउसहोल्डमा गरेर चाहिँ भरेको छौँ कि हाउसहोल्डको हेडसँग भर्ने हो डेटा, हाउसहोल्डको मेम्बरसँग चाहिँ गएर बुझ्ने हो कि इन्कमको कुरा हामीले चाहिँ हाउसहोल्डलाई गएर सोद्धाखेरि चाहिँ हाउसहोल्डको इन्कम भर्ने कि हाउसहोल्डका मेम्बरको इन्कम भर्ने कि यी सबै कुराहरू त एउटा नोट्स बनिसकेको हुन्छ र त्यो रिभ्यूहरूले सबै कुरा यो बुझिसकेको हुन्छ। र त्यसैले हामीले गरेको रिसर्चलाई हामीले कतिको तपाईँको न्याय गर्न सकेका छौँ भन्ने कुराले कुनै पनि पेपर कस्तो किसिमको चाहिँ पेपरमा पब्लिस गर्ने भन्ने कुरा पनि आधारित रहन्छ। सामान्यतया एउटा बिएससी को एमएससी को विद्यार्थीले रिसर्च सिक्ने हो, उसले तपाईको चाहिँ एउटा क्वेसन बनाउन सिक्ने हो, रिसर्च क्वेसन बनाउन सिक्ने हो, हाइपोथेसिस बनाउन सिक्ने हो भन्ने कुरा बुझिएको हुन्छ। के अरे बुझेर तपाईले अलिकति बढी तपाईको चाहिँ महत्त्वाकांक्षी नभइकन यो सिक्ने प्रक्रिया हो भन्ने तरिकाले बुझ्न पर्छ जस्तो लाग्छ मलाई अहिलेलाई। नत्र भने तपाईको चाहिँ साह्रै धेरै महत्त्वाकांक्षी भयो भने हामीसँग धेरै तपाईको रिसर्च सिक्ने मान्छेको धेरै कमजोरी हुन्छन्। त्यो कमजोरी तपाईको रिभ्यूहरूले पत्ता लगाएको हुन्छन्। हामी सिक्दै जाने कुराहरू हो हैन। जस्तै मैले भने नि तब अहिले मैले भने जस्तै डिवाई भने के हो भन्ने कुरा भने अहिले इस्युमा अब इओआई भने म ठ्याक्कै तपाईको चाहिँ के अरे मैले नबुझेर फ्याट्टै भन्न त सकिनँ, तर चाहिँ इओआई भने पक्कै इलेक्ट्रोनिक तपाईको अब्जेक्ट आइडेन्टिफायर होला हैन। त्यो के अरे इलेक्ट्रोनिक अब्जेक्ट आइडेन्टिफायर हो। अब त्यस्तै त्यो एउटा गेस त गर्ने, तर हामीले तपाईको चाहिँ ठ्याक्कै यसरी सिधै जाने, त्यसपछि चाहिँ अलिकति निखारिसकेपछि अनि बल्ल तपाईको त्यो एउटा राम्रो चाहिँ जर्नलमा पब्लिकेसन गर्ने हो। त्यसमा तपाईको के छ भने मेन्टरसिप सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। जति बढी तपाईको राम्रो अनुभवी मान्छेसँग काम गर्नुभयो, त्यो रिसर्चरहरूले रिभ्युअरहरूले पनि तपाईँ कतिको क्रेडिबल इन्स्टिट्युसनमा काम गर्नुभएको छ, कतिको तपाईको राम्रो प्रोफेसरसँग मिलेर काम गर्नुभएको छ, त्यो कुराहरू चाहिँ तपाईको चाहिँ इम्पोर्टेन्ट कुरा हो, जसले गर्दा तपाईले गरेको कुरालाई चाहिँ मान्छेले यो क्रेडिबल छ, रिलायबल छ भनेर बुझ्छ। त्यसैले चाहिँ सुरुको बिगिनर्सहरूले एउटा इन्डिपेन्डेन्टली गरेको रिसर्च चाहिँ मेरो पब्लिस भएन, राम्रो जर्नलमा पब्लिस भएन भनेर आत्तिन पर्ने कुरा त हुँदैन, तर उद्देश्य त लिन पर्यो, राम्रो उद्देश्य त लिन पर्यो। थ्याङ्क यू। हस्, पंकजजीले ह्यान्ड रेज गर्नुभएको छ। पंकजजी आफ्नो प्रश्न चाहिँ सरलाई छोटोमा राखिदिनुस् है। हस्, धन्यवाद। नमस्ते सर। यो खास हिजो नि मैले क्लास लिन पाएको थिएन, सायद लिङ्क नभएर होला। यो मेरो खास बेसिक एउटा क्वेसन छ। जसरी हाम्रो रिसर्च आर्टिकल भयो हैन, रिभ्यू पेपर, अनि यो रिसर्च पेपरको बेसिक डिफरेन्स चाहिँ के हो के? रिसर्च पेपर र रिभ्यू पेपरको चाहिँ बेसिक डिफरेन्स भन्नुभयो हैन? हजुर हजुर हो। अब यो हामी हिजो पनि कुरा गर्यौं, रिसर्च पेपर चाहिँ तपाईको ओरिजिनल रिसर्चको आधारमा, ओरिजिनल डेटाको आधारमा, यो प्राइमरी डेटाको आधारमा हुन्छ हैन। त्यो चाहिँ तर रिभ्यू पेपर चाहिँ अलरेडी पब्लिस लिटरेचरको आधारमा, सेकेन्डरी डेटाको आधारमा हुन्छ। जस्तै तपाईको हामीले
मन्त्रालयमा पाउने CBS को धेरै डेटाहरू हुन्छ। त्यो डेटामा बसेर तपाईको डेटामा बसेर त्यहाँ त प्रोडक्सन छ, प्रोडक्टिभिटी छ, अनि त्यसलाई तपाईले ट्रेन एनालाइसिस गर्न सकिन्छ नि त। त्यो चाहिँ हामी लिटरेचर रिभ्यू गरे जस्तो भयो। त्यो ट्रेन एनालाइसिस गरियो, सेकेन्डरी डेटाको बेसमा बसेर हामीले चाहिँ कामहरू गरियो हैन। अब त्यहाँ हामीलाई तपाईको चाहिँ त्यो CBS को डेटामा तपाईको चाहिँ विभिन्न क्रपहरुको लिएर आएर त्यसपछि एरिया, प्रोडक्सन, प्रोडक्टिभिटीको कुरा राखेर ट्रेन एनालाइसिस गरेपछि तपाईको चाहिँ के भयो, लिटरेचर रिभ्यू जस्तो भयो, सेकेन्ड डेटामा गरियो। तर कुनै नयाँ काम गरियो, त्यो नयाँ काम गरेर चाहिँ पब्लिश गर्ने भनेको चाहिँ रिसर्च पेपर हो, रिसर्च आर्टिकल हो। भन्दाखेरि यो जुन हाम्रो रिभ्यू पेपर हुन्छ नि त्यसमा हामी कुनै नयाँ टपिकमा भन्दा नि पहिले पब्लिस भएकै टपिकमा हामीले आफ्नो कुराहरू राख्ने हो, त्यस्तो टाइपको हो कि कस्तो हो? पहिल्यै नै तपाईको उदाहरणको लागि मैले हिजो कुरा गरेको थिएँ। जस्तै उदाहरणको लागि चाहिँ अब लोकस्ट सलह नेपालमा आउँछ कि आउँदैन भनेर चाहिँ हामीले चाहिँ भन्न त अब के अरे पहिलाको रिभ्यू नै गर्न पर्यो। नेपालमा पहिला आएको थियो कि थिएन, कस्तो नेचरको कति बेला आएको थियो, कुन हिसाबले आएको थियो, त्यसपछि तपाईको चाहिँ इन्डियामा आएको थियो कि थिएन, इन्डियामा कहाँसम्म आइपुगेको थियो, त्यसपछि यसलाई केले प्रभाव पारेन रहेछ भनेर तपाईको क्वेशन त राइज भयो नि त। एउटा क्वेशन त एराइज भयो नि त। हेर्नुस् त तपाईको चाहिँ तपाईको जहिले पनि रिभ्यू गर्दाखेरि जे पनि गर्दाखेरि तपाईको एउटा क्वेशन लिएर जाने हो के। जस्तै उदाहरणको लागि यो क्वेशन चाहिँ म को आन्सर चाहिँ रिभ्यू गरेर म खोज्छु भन्ने हो। रिभ्यू भने अर्काले गरेको कुरालाई तपाईको जम्मा पार्ने होइन, तर तपाईको एउटा त्यो रिभ्यू भित्र पनि तपाईको एउटा क्वेशन लिएर हामीले खोज्ने हो। खोजेपछि तपाईको चाहिँ इन्डियामा यति बेला आएको थियो, यो सिजनमा आएको थियो, यो विन्डको भेलोसिटी चाहिँ यति हुँदाखेरि सलह चाहिँ ले त्यो विन्डको भेलोसिटीको एन्टी चाहिँ जान सक्दो रहन्छ, यसको ब्रिडिङ पिरियड यति रहेछ, यसले रेनी सिजनमा यसरी जाँदो रहन्छ, यसले यो एकचोटि हिँड्दाखेरि यतिको संख्यामा जाँदो रहेछ, सलह आउँदाखेरि पनि तपाईको चाहिँ 10,000 20,000 1 लाख तपाईको सलहले चाहिँ केही गर्दो रहन्छ। अथवा चाहिँ यो त दुनिया कुराहरू हामी चाहिँ विभिन्न कुरा लिटरेचर रिभ्यूको आधारमा तपाईको छलफल गर्दै गइसकेपछि डिस्कसन गर्दै गइसकेपछि अनि बल्ल हामीले के भन्छ भने ओहो नेपालमा सलह चाहिँ आउँदो रहेछ, तर के अरे त्यस्तो धेरै डिभास्टेटिङ चाहिँ भएन भनियो। तपाईले थाहा पाउनुभयो के अरे हाम्रो विश्वविद्यालयमा चाहिँ एकजना सुन्दर तिवारी सरले तपाईको चाहिँ के अरे आर्टिकल लेख्नुभयो नेपालमा सलह आउन सक्छ भनेर। कृषि मन्त्रालय अथवा तपाईको चाहिँ नायकले के भने सलह आउँदैन भन्ने खाले यस्तो कुराहरू गरे, तर त्यो कन्ट्रोभर्सियल भयो नि त। अनि त्यसपछि तर अब कुरा त करिकरि तपाईको चाहिँ त्यो लिटरेचर रिभ्यू तपाईको एउटा चाहिँ आफ्नो प्रिडिक्सन त सबै तपाईको चाहिँ एउटा साइन्सको आधारमा देखि लिएर प्रिडिक्सनको आधारमा, इभिडेन्सको आधारमा, लिटरेचर रिभ्यूको आधारमा बोल्ने हो नि त। हाम्रो युनिभर्सिटीको चाहिँ सरहरूले पनि त्यही आधारमा बोल्ने हो, नारको चाहिँ के अरे सरहरूले पनि त्यही आधारमा बोल्ने हो। तर चाहिँ पछि सलह त आउन त आयो, आउँदाखेरि के थाहा पाइयो भन्दाखेरि चाहिँ अब ओहो अलिकति इभिडेन्स बेस रिभ्यू चाहिँ तपाईको चाहिँ अलिक कम भएको रहेछ कि, मन्त्रालयको नाटले इभिडेन्स बेस रिभ्यू चाहिँ कम गरेको रहेछ कि, उहाँहरूले त्यो लेभलको एक्सपर्टिज मतलब इभिडेन्स एक्सपर्टिजमा तपाईको चाहिँ कहीँ कतै तपाईको चाहिँ समय दिन सक्नु भएको रहेछ कि हैन, त्यो राम्रो तपाईको चाहिँ त्यो के अरे चाहिँ इन्साइट दिन सक्नु भएको छैन भन्ने त भयो नि त एउटा। त्यसैले तपाईको त्यो कुनै क्वेसनको आन्सर दिनको लागि चाहिँ तपाईको पनि के अरे क्वेसन आन्सर दिनको लागि तपाईको रिभ्यू पनि त्यही क्वेसनको आन्सर दिनको लागि गर्ने हो भने लिटरेचर रिभ्यू पनि कुनै पनि क्वेसनको आन्सर दिनको लागि गर्ने हो। मेरो आवाज हजुर सर सुनिएको छ। हस् धन्यवाद पङ्कजजीलाई। र त्यसै गरी अस्मिताजीले केही सोध्न खोज्नु भएको छ। अस्मिताजी छोटोमा राखिदिनुहोस् है प्रश्न। हेलो नमस्कार सर। नमस्ते। सुन्नु न, मेरो क्वेसन अलि आउट अफ कन्टेक्स्ट जस्तै छ हैन। अघि हजुरले कुरा गर्नुभयो नि हामीले CBS को डाटा जुन प्रोडक्सन एरियाहरूको प्रोडक्टिभिटीको डाटा पाउँछौँ भन्नुभएको थियो नि। हजुर। त्यो डाटा चाहिँ हामीले वेबसाइटबाट नै लिन सकिन्छ कि यसको लागि अरू कुनै प्रोसेस हुन्छ? त्यो वेबसाइटबाट लिन सकिन्छ। तपाईको चाहिँ यो त एकदम के अरे जति पनि पाउने डेटा हो यो मान्छेसँग धेरैसँग हुन्छ। त्यसपछि CBS तपाईको डेटाहरु चाहिँ जहिले पनि यसको चाहिँ
तपाईँको नेसनल प्लानिङ कमिसनको वेबसाइटमा गएर सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स तपाईँको राष्ट्रिय योजना आयोगको वेबसाइटमा अथवा सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको तपाईँको चाहिँ वेबसाइटमा यो डेटाहरू हुन्छ। त्यो इलेक्ट्रोनिक कपी नै तपाईँको चाहिँ त्यहाँ राखिदिएको हुन्छ अथवा तपाईँको चाहिँ यो सिबिएसको डेटा हार्ड कपी पनि एकदम पाइन्छ, जता पनि पाइन्छ। तपाईँले इलेक्ट्रोनिक कपी प्रयोग गर्नुभएको भएको वेबसाइटबाट प्रयोग गर्नुभएको भने कुन चाहिँ वेबसाइटबाट प्रयोग गर्नुभएको, त्यो वेबसाइटको नाम, कहिले त्यो वेबसाइटबाट तपाईँको चाहिँ रिट्राइभ गर्नुभएको, त्यो रिट्राइभको तपाईँको चाहिँ डेट हैन, कहिले तपाईँको चाहिँ त्यो के अरे कहाँबाट रिट्राइभ गर्नुभएको हो र चाहिँ कहिले एक्सेस गर्नुभयो त्यो वेबसाइटमा, त्यो एक्सेसको तपाईँको चाहिँ डेट समेत राखिदिनु पर्ने हुन्छ। हजुर सर। अनि सुन्नु न, हामीले मेट्रोलोजिकल डाटा चाहिँ कसरी लिन मिल्छ नि? मेट्रोलोजिकल डेटाहरू चाहिँ अब त्यो मेट्रोलोजिकल डेटा चाहिँ किन्नै पर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ यो तपाईँले मेट्रोलोजिकल डेटा लिन चाहिँ काठमाडौँमा त्यो जस्तै तपाईँलाई कतै याद छ, सिंहदरबारको अगाडि अदालतको साइडपट्टि चाहिँ एउटा मेट्रोलोजिकल स्टेसनको डेटा स्टेसन छ। काठमाडौँ तपाईँको चाहिँ काठमाडौँ जिल्ला अदालत अथवा त्यो सिडिओ कार्यालयको अगाडिपट्टि मेट्रोलोजिकल स्टेसन छ। तपाईँले कति चाहिँ सिजनको डेटा हो, कुन सिजन कति वर्षको हो, मेट्रोलोजिकल डेटा तपाईँको लामो 30 वर्ष 50 वर्षको डेटाहरू हुन्छ हैन। त्यो डेटाहरू तपाईँको चाहिँ कस्तो डेटा चाहिएको हो, स्टेसनहरू छ तपाईँको जस्तै लुम्लेमा स्टेसन छ, त्यहाँ पनि डेटा राखेको हुन्छ। त्यसपछि हाम्रो जस्तै रामपुरमा तपाईँको मकैको त्यो एउटा नेसनल मेज रिसर्च सेन्टरमा तपाईँको डेटाहरू छ, त्यहाँ अब कतिको अपडेट गरेको छ त्यो डेटाहरू पनि हुन्छ। नभए मेट्रोलोजिकल स्टेसनमा पनि डेटा चाहिँ पे गरेर किन्न पाइने हुन्छ। अनि हजुर सुन्नु न, मैले डिएचएममा मेल गरेको थिएँ हैन। हजुर। अनि मतलब कुनै प्रोफेसरले भनिदिनु पर्ने जस्तो केही कुराहरू नि थियो कि, त्यसको लागि चाहिँ के गर्नुपर्छ? प्रोफेसरहरूसँग भन्नुपर्छ केही कुरा? त्यो त एउटा अफिसियल प्रोसेस होला हैन। तपाईको चाहिँ एउटा कुन मान्छेलाई चाहिँ डेटा दिएको के हो, त्यो एउटा चाहिँ अफिसमा रेकर्ड किपिङ प्रोसेसको कुरा र चाहिँ यो एकाडेमिक पर्पसको लागि चाहिँ त्यो डेटा लिएको भन्ने खाले चाहिँ होला। त्यो तपाईको चाहिँ कुनै आफ्नो युनिभर्सिटीको चाहिँ डिपार्टमेन्ट हेड अथवा कुनै एउटा प्रोफेसर अथवा कुनै क्याम्पस अथवा कलेजको चाहिँ कुनै अथेन्टिक मान्छेको एउटा चाहिँ यो फलाना मान्छेले यो काममा मलाई थाहा छैन, तर चाहिँ यो काममा यसरी रिसर्चको उसमा चाहिँ काम गर्न खोज्नु भएको छ, त्यसरी भनेर एउटा चाहिँ करेस्पोन्डेन्स लेटर जस्तो चाहिँ चाहिन्छ होला। त्यो उनीहरूले के छ त्यहाँभित्रको चाहिँ पाउने। यहाँ के अरे राजेश भाइले पनि डिपार्टमेन्ट मेट्रोलोजी हाइड्रोलोजीबाट केही रेनफल टेम्परेचरसँग रिलेटेड चाहिँ पाउँछ भन्नुभएको छ होइन। त्यो प्रोसेस चाहिँ तपाईँको के छ भने जो को मान्छेले आयो, तपाईँको हरेक अफिसले तपाईँको चाहिँ को मान्छेलाई डेटा दिएको छ, त्यो डेटा दिएको कुरा अफिसले पनि कति आफ्नो चाहिँ डिसिमिनेसन गर्यो। जस्तै कोही मान्छे भेट्न आयो भने अफिसरमा तपाईँको इन्ट्रीको चाहिँ रेकर्ड राखेको जस्तै गरेर त्यो पनि एउटा प्रक्रिया हुन्छ हरेक अफिसको। त्यो हरेक अफिसको चाहिँ प्रक्रिया चाहिँ तपाईँको फलो गर्नुपर्छ। हामी डेटा पनि लिन जाने अनि त्यो अफिसको प्रक्रिया चाहिँ फलो गर्ने गरे चाहिँ अलि अल्छी गऱ्यो भने त उनीहरूले चाहिँ हामीलाई इन्टरटेन नगर्न नि सक्छन् नि त होइन। अनि सर सुन्नु न, हामीलाई चितवन डिस्ट्रिक्टको डाटा चाहिएछ भने पास्ट 30 इयर्सको हामीले रामपुरको मेजको वेदर स्टेसनबाट पाउन सक्छौँ त्यो? क्लाइमेट चेन्जको डेटा त्यहाँ पक्कै हुनसक्छ। हरेक तपाईँको चाहिँ त्यहाँ के अरे टिपिन चलन छ होइन, त्यहाँ पनि हुनसक्छ, त्यहाँ पनि हुनसक्छ त्यो। हस् हस्